अब विशेष गरेर आजको कार्यक्रम संविधानभित्र के कुराहरूले असर पर्यो या यही संविधान हुबहु राखेर व्यक्ति मात्रै परिवर्तन गर्ने हो कि संविधानका केही धाराहरू परिवर्तन गर्नुपर्ने आवश्यकता छ भन्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ। संविधान संसारका कुनै पनि संविधानहरू खराब हुँदैनन्, संविधान जनताका लागि बनाउने हो। अब बेला जस्तो देशहरूमा त संविधान लिखित संविधान नै छैन तर देश चलिराखेको छ, तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा एक दुईवटा छन्, यो मौलिक हक भन्ने छ कि, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको त्यो संविधानमा मैले यहाँ यो मौलिक हक भन्ने हाम्रो यो मौलिक हक भन्ने भाग तिनको यो दफा 19 लगेर तपाईँको दफा 21 र दफा 34 चाहिँ शिक्षाको हक, स्वास्थ्यको हक सब कुरा लेखिएको छ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखिएको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखिएको छ, तर राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारवाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखाएको छैन। त्यो लेख्न त कन्सा ठुलो कुरा भयो र, अहिले हामी यतिजना बस्यो हामी चन्द्रमामा छौँ भनिदिउँला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारवाही गर्ने? आज अमेरिका विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदवार छ त्यो उम्मेदवारले एउटा शोधपत्र जारी गर्छन्, त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारवाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन प्रभुजी त हुनुहुन्थ्यो मान्यजीहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो, तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारवाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्थ्यो पर्दैन थियो हामीले? त्यो कमजोरी भयो नम्बर एक। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब देशी डाक्टर साहब त अब हामी जन्मिन भन्दा 20-25 अगाडिदेखि नै डक्टर भएर हिँड्नुभएको थियो। डक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भने सोधेको 2037 भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डक्टर साहबले, म 48 जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 थियो कि 6 महिना 9 महिना 12 महिना कति थियो होइन, उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 2048 जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखिया छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो क्या, यो ठाउँ त यही हो नि त। आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो? त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ भन्छ, के परिवर्तन गऱ्यौ? पञ्चायत कालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गऱ्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छ, के परिवर्तन गऱ्यौ? व्यक्ति परिवर्तन भए भएनन्, सिस्टम परिवर्तन भयो भएन, तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूलाई त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाएछु, तर एकजनाले के गर्ने?
एक्लो बृहस्पति जस्तो भैया भइदिया भयो त ढम्मै गरिन् त एक्लो मंगल ग्रह भयो सिधा कुरो के गर्ने अस्ति जुम्लाको स्याउ बिक्री भएन कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ के स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिधै उपलब्ध गराइयो कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेका छ ठाउँ ठाउँमा तिन चार ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन सांसदको काम कानुन बना भन्छ तर कानुन मात्र बनाएर हुनेवाला छ त ट्रकका ट्रक स्याउ अड्किए भन्यो रातभरि दिनभरि बाटो बनायो बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइबेटर जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइबेटर र डोजर अहिले तपाईँले जानुभयो कालीकोटमा भेट्नुहुन्छ दैलेखमा भेट्नुहुन्छ आधा सुर्खेतमा भेट्नुहुन्छ मैले सडकभन्दा तायामाया नराख है किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्छाइहाल्नुपर्छ स्याउ कुहिन्छ भनेर गरियो सबै स्याउ ल्याइयो यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस् व्यापारी जुम्ली स्याउ किन्दै 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन अस्ति मैले भाटबटनीमा किन्न गएँ 345 रुपियाँ किलो पऱ्यो स्याउ 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने किन्ने मान्छे किसान पनि डुब्यो अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो जम्मै बिचौलिया त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन् ल ज्ञानेन्द्र आउँछ भनेर हो लाग्यो होला उहाँ बिरामी हुनुहुन्छ होला तर बिरामी हुँदाखेरि आदेश दिन सकिँदैन स्याउलाई चेक गरिदिनुहोस् विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ हुँदाहुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ सभामुखलाई के पनि भन्यो भने यो विदेशी स्याउ नखानु यसमा विभिन्न तत्त्वहरू फलेका छन् एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ किनभने त्यसमा स्प्रे हालेको हुन्छ विभिन्न औषधि हालेको हुन्छ मैल लगाएको हुन्छ जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउनु अब त्यो व्यवसायीहरू लिँदैनन् त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन नेपालको तपाईँको जडीबुटीहरू नेपालको कृषिहरू नेपालको स्याउ सुन्तला जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ सरकारले अहिले केही पनि गर्नु पर्दैन एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठप्प रोकिदिनुहोस् जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन 50 करोडको स्याउ जुम्लाले यसपटक फलाएको छ हामीले पछिल्लो वर्ष 1 अर्बको फलाउँछौँ देश यसरी विकास हुने हो कानुन छ छैन अनि कानुन बनेन भन्नुहुन्छ कसरी बनाउनुहुन्छ तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भने अहिले रुवावासी गर्ने कति गाह्रो छ कानुन ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पऱ्यो ल अस्ति म अमेरिका गएको कति बिल पास गऱ्यो भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई त्यहाँका सांसदहरूले भेटघाट गराएको थिएँ मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ कारण किनभने तिमीहरू कसरी विकसित भयौ त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गऱ्यौ भन्दाखेरि 3000 बिल पास गऱ्यौँ भन्छन् एक वर्षमा नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल अमेरिकाको संसदले पास गरेका छ दसैँ नेपालमा उत्पन्न भएको भनेर यहाँ भारतीय भन्छ भारतमा हो दसैँ भारतमा दसैँ नै मान्दैनन् दीपावली मनाउँछन् यस्तो किसिमको अवस्थाले देशको कला धर्म संस्कृति यहाँको उत्पादनसँग घृणा गर्ने विदेशीले जे ल्याए त्यो चिज मन पराउने अवस्था अब किन भनेन भन्ने कुरा अब सुन्नुहोस् एकछिन संविधानले गर्दा भनेन के भनेको छ हामीले गैर सरकारी विधेयक अब अहिले त के छ अमेरिका र नेपालको फरक भनिदिन्छु यहाँ संसदको अमेरिकामा संसद के हुन्छन् सांसद मात्रै हुन्छन् मन्त्री हुन पाइँदैन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ कार्यकारीले 5-4 वर्ष फिक्स शासन गर्छ त्यो कार्यकारीले फिक्स शासन गरिसकेपछि त्यो मान्छेले कानुन नियम संसदले बनाइदिन्छन् त्यसलाई लागू गर्छ देश चलाउँछ अनि कर्मचारी स्थायी हुँदैनन् त्यहाँ अस्थायी हुन्छन् कसैले गल्ती गर्यो प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकारी नगर प्रहरीलाई दिनुहोस् त यो हुकुमवासी बस्ती पनि हटाइसक्थे यहाँको बाटो पनि बनाइसक्थे सब बनाइसक्थे अधिकार दिएछ कानुनले छैन
लट्ठी बोकेर जान्छन् उताबाट खुकुरी र ढुङ्गा ल्याएर लगेर दिन्छन्। अनि नेपाल पुलिस पठायो भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे काम गरेनन्। अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्। अनि के गर्ने त? अनि लास्टमा के गर्ने भने हामी जस्ता युवाले म पनि यसो केपिएली भएको कार्यक्रम 22 गर्दै हिँडेको छु अनि यसो शेरबहादुर देवाजी भएको कार्यक्रममा 22 गर्दै हिँड्नु पऱ्यो भयो अर्को कुनै विकल्प छ? अनि यत्रो भाषण गऱ्यो अनि लास्टमा गएर जनताले तिनीहरूलाई जिताएर पठाउँछ अनि गर्ने के हामीले? त्यो भएर संविधानमा के छ जस्तो फरक म भन्दैछु। त्यहाँ अमेरिकामा कानुन चाहिँ डक्टर साहबलाई केही कुरा चित्त बुझेन, एउटा विधेयक बनाउनुहुन्छ संसदमा गएर दिनु भने संसदमा दर्ता हुन्छ, त्यहाँ डेमोक्राट र रिपब्लिकन दुइटै दुइटैतिरका सांसदले छलफल गर्छन्, त्यो पास सही छ भने त्यसलाई करेक्सन गर्छन्, पास गरिदिन्छन्, कानुन बन्यो। अब हामी कहाँ के छ? एउटा गैर सरकारी विधेयक लिनलाई पहिला एउटा विधेयक दर्ता गर्नु पऱ्यो, त्यो विधेयक लगेर कहाँ जानुपर्छ? जस्तो अहिले मलाई दुईवटा विधेयक बनाउन मन लागेको छ, हवाई जहाजहरू धेरै एक्सिडेन्ट भए, बसहरू धेरै खोलामा खसे, यसलाई नियन्त्रण गर्नलाई एउटा विधेयक लेख्न मन लागेको छ। अब मैले विधेयक लेख्नलाई के गर्नुपर्छ थाहा छ? सबभन्दा पहिला यातायात मन्त्रालयमा जानु पऱ्यो, पूर्वाधारमा त्यहाँ मन्त्रीको सिग्नेचर चाहियो, अनुमति चाहियो, मन्त्री साहबले त्यहाँको कुनै कार्यालयबाट मलाई अनुमति दिनु पऱ्यो। सकभर पहिलो कुरा तिनले अनुमति नै दिँदैनन्, किनकि संसदमा सँगसँगै हुन्छ, यो त मेरो विरोधी हो भन्छ, अनुमति नै दिँदैन। त्यहाँबाट अनुमति ल्यायो, कानुन मन्त्रालयको अनुमति चाहियो, कानुन मन्त्रालयको अनुमति लिएर संसद जाने भने संसदको महासचिवको अनुमति चाहियो, सभामुखले दर्ता गर्ने कि नगर्ने उसको अधिकार हुन्छ। अब सभामुख अर्को पार्टीको भयो भने त्यसले दर्ता नै गरिदिँदैन। अब त्यति दर्ता गरेर ल्याएर संसदमा पेस गर्यो अनि संसदमा के हुन्छ? पक्ष र प्रतिपक्ष राम्रो नराम्रो होइन, त्यहाँ एउटा कानुन लेखिएको छ त्यही कारणले गर्दा भयो, नीति खराब हो क्या, व्यक्ति होइन। म आज पनि भन्छु, अमेरिकामा 84 वर्षको मान्छे जी बाइडेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेछ, अझ पनि पावरमा छ। कारण किनकि त्यहाँ नीति सही छ। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, इन्जिन पनि सुधार्न पऱ्यो नि त। ल अब भन्नुहोस्, म त्यसैमा गएँ, ल अब संसदमा छलफल गऱ्यौँ, बिचरा 275 सांसद छौँ, सबैलाई मैले ल्याएको कुरा चित्त बुझ्यो अरे, ल जम्मा 5 मान्छेलाई चित्त बुझेन, अब 1 पर बुझाएलाई पनि थपौँ, 6 चित्त बुझेन, किन उहाँ पनि पार्टी अध्यक्ष भए हुनाले क्या, उहाँ चाहिँ यो आम जनता पार्टीको अध्यक्ष, यो टाउकेहरूलाई मन पर्न पर्छ। फेरि ठ्याक्कै तलका सांसदलाई चित्त बुझ्यो, राम्रो लाग्यो पनि त्यहाँ उनीहरूले मैले ल्याएको बिलमा पार्टीको अनुमति, नेता शेरबहादुर देउवा, केपी ओली, राजेन्द्र लिङ्गदेन, रवि लामी छाने, प्रभु शाह पनि भए, अर्को हाम्रो अहिले के अरे मधेसवादीका छन् नि सिके रावतजी, उनीहरूलाई चित्त बुझेन भने आफ्नै पार्टीका सांसदहरूले त्यो बिलमा साइन गरे पनि तिनको सांसद पद जान्छ भोलिपल्टा दिन, स्पष्ट लेखेको छ, पार्टीको हुइप लाग्ने। त्यही भएर अहिले पनि सांसद फेरिसके, हेर्नु 3-4 फेरिसके, हुँदा त कतिसम्म गर्छन् भने यिनीहरूले आफ्ना साला सालीलाई सांसदको स्वकीय सचिव राखिदिए भने सांसदलाई हटाइदिन्छ, अनि कानुन बनाइदिएका छन्, संविधानमा लेखाएको छ त्यो कुरा, नियमावलीमा लेखाएको छ, अनि त्यसपछि कानुन पास हुन्छ अनि के भन्छन् बाहिर आएर सांसदहरू? भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कानेर संसद हलभन्दा बाहिर आएपछि लबीमा, अनि भित्र किन सही भयो भने सहमति जनाउनु, सहमति गर न त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। अनि यस्तो किसिमको व्यवस्था ल्याएर अघि डाक्टर साहबले भनेको कुरो सापट्टि लगे है, यो कमैया मुक्ति त हटायौँ, यो राजनीतिक कमैया यो संविधानले दिएको छ, राजनीतिक कमैया भन्नु भने त्यो भएको कारणले गर्दाखेरि यो संविधानमा त्यो कुरा हटाउन पऱ्यो, यो विधेयकमा त्यो कुरा हटाउँ त ल। अमेरिकामा सांसद स्वतन्त्र छन्, त्यहाँ हुई लाग्दैन, किनभने डेमोक्राटले लगेको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको बिल डेमोक्राटले पास गरिदिन्छ, कति राम्रोसँग उनीहरूले वर्षमा 3,000 बिल पास गर्छन्। अहिले केही घटना घट्यो, बिल आज पठाओलाई, नयाँ कानुन छैन, अहिले कसैले केही नयाँ टेक्नोलोजी गर्यो, कानुन छैन, बिचरा कस्तोसम्म गरिरहेको छन् यिनीहरूले थाहा छ? कानुनमा बिचरा पुलिसलाई दोष दिएर हुन्छ? अहिले पुलिस भनेको त सेक्युरिटी गार्ड हो, के छ अधिकार? सबै अधिकार 2074 सालको आएको कानुनले खोसिदियो, अब पुलिसलाई त के भनेको छ, सिर्फ नेताहरूको सेक्युरिटी गार्ड बस, अरू केही छैन। बिचरा तपाईँले म ठगिएँ, मलाई गाह्रो पऱ्यो, म अप्ठ्यारो पऱ्यो हजुर भनेर जनता फेरि पञ्चायत व्यवस्था मानिरहेछन्, किन सांसदले विकास गरोस् पनि सोचिरहेछन्, पुलिसले न्याय दिन्छ भनेर सोचिरहेछन्, जनताको माइन्ड त पञ्चायतै छ नि त अहिले पनि। अनि प्रहरीकारले जान्छन्, प्रहरीले के भन्छ, यो हाम्रो अधिकारभित्र पर्दैन, उसले भन्नु स्वाभाविक छ नि त, प्रहरीले हामीलाई अधिकार दिएको छ नि, तपाईँ अदालत जानु भन्छ, अदालतमा कालाकोटेहरू बसिया छन्, कसले कति माल दिन्छ भनेर, अनि मुद्दा हाल्दै अदालत जाउँदै बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता। अझ यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेकहरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेकहरूले भन्दैन,
जसले खान पाछ जसले स्थानीय तह लुट्न पाछ जसले प्रदेश लुट्न पाछ त्यो परिवर्तन गरौँ भन्दाखेरि या तिमी त राजा ल्याउन लाग भन्छन् हामीलाई फेरि हामीले अहिले भनेको के भने यी त समस्याहरू भए अर्को एउटा समस्या जस्तै न्याय पाइन कसरी न्याय पाउनुहुन्छ यहाँ धारा सहित भनिदिन्छु म तपाईँलाई यो हावा कुरा गरे होइन म डक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन यहाँ हेर्नुहोस् म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ नेपालको संविधानको अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त न्याय परिषद भन्छ न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ प्रधान न्यायाधीश अध्यक्ष सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य अब हेर्नुहोस् है कन्ट्रोल गरे न्याय परिषद कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद हो न्याय परिषदभित्र नेताहरू बसेका छन् अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन् अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ अनि उसले फैसला सबै गलत गर्छ अनि यो यो कमजोरी नेताहरूको कि यो संविधानको यो संविधानको धारा 153 कमजोरी हो यसलाई संशोधन गरौँ न निर्वाचन गरेर तपाईँको गरौँ अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउनु कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश बस्छ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश हुने उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरियताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाऊ त अनि यी नेताहरू अदालतभित्र छिर्न पाउँछन् अख्तियारको आयुक्त पनि यी नेताहरूले नियुक्ति गर्छ अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन अनि देशले न्याय पाउँछ अनि यो कसले गर्यो भने यही संविधानले गर्यो संविधानले लेख्यो नि त अनि नेताहरू गयो भने के भन्छन् संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन् यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुप बनाउने कार्यकर्ता खुसी हुने यो भनेको तपाईँको लास थोप्ने टालो हो जस्तो मलाई लाग्छ अब हेर्नुहोस् अर्को कुरा सरकार अस्थायी भयो अस्थायी भयो म डाक्टर साहबलाई साथी राखेर भन्छु यहाँ तपाईँले त देख्नु भएको छ जनतालाई किन दोष दिने बहुमत आएन हजुर त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाने संविधानले त गलत गर्यो नि त धारा 100 डाक्टर साहब पढिदिनुहोस् धारा 100 के लेख्यो एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो हामी सबैले ताली पट्कायौँ आहा कति राम्रो व्यवस्था भन्यो तर भन्यो फेरि के भन्यो सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत दिनु पर्यो अनि सरकार अस्थायी भयो त्यो संविधानमा लेखियो नि त त्यो धारा हटाउनुहोस् त एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउँ न अनि कसैले हटाउन सक्छ अनि स्थायी सरकार हुन्छ जनतालाई के दोष 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसलाई बहुमत दिए होइन त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त बहुमत पायो गिर्जाबाउ र किशनजीको ठाकठुक मिलेन अनि पार्टी सकियो भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051 के भयो त्यो मध्यावधि भइदियो अझै जनतालाई उल्लु बनायो बहुमत चाहियो भने 56 बहुमत दिए फेरि गीता प्रसाद कोइराला र किशनजीको ठाकठुक मिलेन त्यहाँ शेरबहादुर देवाको पनि इन्ट्री भयो भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो फेरि अस्थायी होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भन्यो त्यही भएर जनता फेरि कहाँ गए 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे त्यो पार्टीलाई जनताले 2/3 बहुमत दिए अनि प्रचण्ड र शेरबहादुर प्रचण्ड र केपी ओलीको कुरा मिलेन त्यसमा माकुने बाउ बिचमा आइदिनु भयो आएर ठक्कठुक्क मिलेन फेरि संसदै विघटन भयो त्यही भएर म 31 वर्ष भयो यो व्यवस्था आएको 33 वर्ष भएछ यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो काच्चा कुट्टा भैँसिकन औँलिसो गाइकन भन्छ हाम्रो पश्चिमतिर यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकनलाई संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ त्यो भए हुनाले संविधानका केही धाराहरूले केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन् हो पुरै संविधान परिवर्तन नगरौँला ल जाउँ अहिले हो अब अहिले म रापरबाको मान्छे धेरै मिहिनेत गरौँला डाक्टर साहबहरू धेरै डाक्टर सुरेन्द्र केसीज्यू ए आकाश पातल एक गरौँला 14 सिटको सट्टामा 40 सिट ल्याउने होला
अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ आकाश धरती एक गल्ला न 70 सिट ल्याउला ल अनि 88 सिट ल्याएको कांग्रेस एमालेको पछाडी दौडिनु परेको छ अनि 40 सिट ल्याएर देश बन्ने हो यदि देश बनाउने इच्छा छ इच्छा शक्ति छ साच्चै झुटो बोलेको होइन भने जनतामा जाऊ के गरौ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाऊ कार्यकारी प्रधानमन्त्रीमा जाऊ त्यो भोलि राजाको कुरा जनमा संग्रह गरौ जनताले माने ठिकै छ नमाने भने हेरौला भन्ने लाइन किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा म रापरबाको प्रवक्ताका हिसाबले भन्दैछु जनताले मान्ने हो सबै कुरा जनमा संग्रहमा जाऊ नि त अहिले जाऊ न त ल राजा जनताले जनमा संग्रहबाट फालेका प्रभुजीहरू यही हुनुहुन्छ सोध्न चाहन्छु कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ अर्को साथीलाई पनि सुनाए सत्य कुरा यही हो कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063 ले राजालाई फालिदिया भइदिया भए त्यो वैधानिक हुन्थ्यो किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमा संग्रहमा यदि तपाईँ गएर राजा फालिदिया भए त्यो पनि वैधानिक हुन्थ्यो यदि त्यसो गर्न सक्नु भएन सडकमा आन्दोलन गरेर राजा फालिदिया भए बहुमत हुन्थ्यो तपाईँहरूले त के झुटो गर्नुभयो संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु 601 मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनुभयो अनि के गर्नुभयो त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त तपाईँले हार्नुहुन्छ भन्दा कानुनी प्रक्रियाबाट फालेको होइन ल म अहिले पनि भन्छु जनमा संग्रहमा जाउँ न चाहिन्छ कि चाहिँदैन भनेर जनताभन्दा ठुलो कुरा केही छ अनि किन डराउने भोलि ज्ञानेन्द्र साई चाहिन्छ कि चाहिँदैन सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त अनि जनतामा जाउँ न त अहिले लु अहिलेको केपी ओलीको सरकारले राष्ट्र संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमा संग्रहमा जाउँ नि त हालौँ भोट जे हुन्छ त्यसलाई स्वीकार गरौँ न छ दम छैन अनि के भन्ने भने चाहिँ काट्टकुट्ट भैँसिकन गर्ने अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ यो नेताहरू आउँदैन नि 5 वर्ष 6 वर्ष बाह्र मान्छे आउँदैन जनताले जिताएर नै पठाउँदैन अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएको छन् यो संविधान गीता पनि होइन यो बाइबल पनि होइन यो कुरान पनि होइन यो त्रिपट पनि होइन यो हिजो केही अकल काटेहरूले लेखेका हो यसलाई संशोधन गर्न सकिन्छ यो संशोधनतिर जानुपर्छ त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ धेरै लामो पनि भयो जम्मा 3 मुद्दामा जानुपर्छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ देशभरिका जनताले भोट हाल्छन् त्यही मान्छेले 5 वर्ष शासन गर्छ संसदबाट निर्वाचनै नगरौँ संसदहरूलाई स्वतन्त्र छोडिदिउँ सांसदले कानुन र नियम बनाउँछन् अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ पहिचान कहाँनिर पहिचान जोडिया छ प्रदेशमा उही हिजोका तपाईँको ल भन्नुहोस् त उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो मेरो कर्णालीमा यमलाल कडेल पहिला सांसद थिए अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो योभन्दा अगाडि जीवनबहादुर साई हुम्लामा हुनुहुन्थ्यो यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो अस्ति मुख्यमन्त्री बन्नुभयो ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर साई मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो यो त नेताहरूले जनतालाई भ्रम पार्नका लागि एउटा बनाएको माध्यम हो त्यो भएर प्रदेश खारेज गरौँ जनतामा प्रत्यक्ष जाउँ प्रदेश खारेज गरौँ अनि जात जातिको कुरा गर्नुहुन्छ आज म ठोकेर भन्छु पहिचान के हो पहिलो हाम्रो पहिचान नेपाली हो हाम्रो पहिचान एउटा मात्रै छ नेपाली देश एउटा मात्रै छ नेपाल हामीले सबै कुरालाई अगाडि बढाउनु पऱ्यो नि त अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने 14-15% बुद्धिस्ट भएको पहिचान नहुने अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउन त्यो चाहिँ पहिचान हुने असली पहिचान भनेको हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हो यो नेपालको पहिचान हो त्यो भए हुनाले यो कुरामा जाउँ संविधान संशोधन गरौँ होइन जनता पनि कति लाटो भन्नुहोस् त सडक खाल्डा परेको छ शिक्षा पाएको छैन स्वास्थ्य पाएको छैन कर तिरेको तिरैछ खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन अनि चुनावमा गयो यी नेताहरू जिताएर पठाउँछ त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ यति गऱ्यो भने बन्छ आज प्रवेश आले यो कार्यक्रम गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद हामी त संसदको साथी पनि छौँ कुरा उठाइरहेछौँ उहाँ पनि एक्लै म पनि एक्लै होइन एक्लो बृहस्पति हुन सकिएन एक्लो मङ्गल ग्रह भइरहेछौँ त्यो भएको हुनाले सबै साथीहरूलाई 3 मुद्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ प्रदेश संरचना खारेजी गरौँ वैदिक सनातन सहितको हिन्दू राष्ट्रमा जाउँ हस् धन्यवाद जय राष्ट्रवाद जय नेपाल सबै